साथीहरु, आजको भिडियोमा हामीले क्यारेक्टर क्रिएटरमा बनाएको कुनै पनि ओल्ड क्यारेक्टरलाई अथवा कुनै पनि क्यारेक्टरलाई हामीले साडी मार्भलसमा कसरी बनाउन सकिन्छ भन्ने कुरा सिकाउने छु। त्यसको लागि सुरुमा तपाईले ओल्ड क्यारेक्टरलाई इम्पोर्ट गर्नुपर्ने हुन्छ। इम्पोर्ट गरिसकेपछि यसलाई फाइल एक्सपोर्ट ओबीजे क्यारेक्टर विथ करेन्ट पोज गरेर ओके गरेर एक्सपोर्ट गर्न सक्नुहुन्छ। मैले एक्सपोर्ट गरिसकेको छु र अब म मार्भलसमा गएर फाइल इम्पोर्ट ओबीजे फाइल इम्पोर्ट ओबीजे मदर भनेर सेभ गरेको थिएँ। यसलाई मैले इम्पोर्ट गरेँ। इम्पोर्ट भइसकेपछि 2D विन्डोमा सुरुमा मैले पोलिगन चुज गरेर यहाँबाट यसरी माथिको पार्टको क्लोथ ड्रा गर्छु। जेड प्रेस गरेर यो पार्टलाई अनफोल्ड गर्छु। तलको पोइन्टलाई डिलिट। त्यसपछि ए प्रेस गरी यसलाई सिलेक्ट गरेर कन्ट्रोल सी कन्ट्रोल भी यता यसको जेड प्रेस गरेर यो पोइन्टलाई डिलिट। त्यसपछि यसलाई मुभ यता र यता। त्यसपछि कन्ट्रोल प्लस जी अथवा राइट क्लिक गरेर फ्लिप हरिजन्टली गर्दा पनि हुन्थ्यो। यति गरिसकेपछि सेगमेन्ट सेभिङमा गएर यहाँबाट यसरी सेभ गर्छु। यसरी सबै पार्टलाई सेभ गर्छु। त्यसपछि सिमुलेट र जेड प्रेस गरेर अलिकति तलको पार्टलाई ठुलो बनाउन चाहनुहुन्छ भने यसरी ठुलो बनाउन सक्नुहुन्छ। त्यसपछि तलको पार्टको लागि एस प्रेस गरे रेक्टेंगल क्रिएट गर्छु। त्यसपछि यहाँबाट अरेन्जमेन्ट पोइन्ट अन गरेर यसरी अरेन्ज गर्छु यसलाई र यसलाई मुभ गरेर तल अनि सेगमेन्ट सेभिङबाट यसलाई यसरी सेभ गर्छु। र अब चाहिँ यसको तलको पार्ट जेड प्रेस गरेर यसलाई यसरी ड्र्याग र राइट क्लिक। त्यसपछि डिस्टेन्स मुभमा अर्कोलाई पनि राइट क्लिक 9 सिमुलेट गर्छु। कन्ट्रोल जेड यसलाई सिलेक्ट मिडल पोइन्टले डबल क्लिक र यता साइडबाट यसरी ठुलो बनाउँछु। अब चाहिँ यसरी मुभ गरेर यहाँ एडजस्ट गर्छु पहिले र यहाँबाट ट्रान्सफर्म पोइन्ट सेगमेन्टमा गएर यसलाई सिलेक्ट र सेन्टरको पोइन्टमा डबल क्लिक र यस्तो ओरेन्ज कलरको हुन्छ र यसलाई यसरी भित्र
सिमुलेट तलको पार्ट अझै ठुलो भए जस्तो छ। यसलाई पनि मैले सानो बनाउँछु अलिकति। अब यहाँ पार्टमा एक्स प्रेस गरेर यहाँ आएर यहाँ पोइन्ट दुईटैलाई सेलेक्ट, जेड प्रेस गरेर दुईटैलाई सेलेक्ट र यहाँबाट ट्रान्सफर्म पोइन्ट सेगमेन्टमा गएर सेन्टरको पोइन्टलाई डबल क्लिक र यसरी यसलाई जेड अलिकति मुभ माथि यसरी यसरी यसको पार्ट तलको पार्ट मिलाउन सक्नुहुन्छ। यति मिलाइसकेपछि अथवा यसलाई डिलिट गर्दा पनि ठिकै छ। अब यसलाई डिलिट गरे। त्यसरी पनि तपाईले बनाउन सक्नुहुन्छ र यहाँबाट रेक्टेंगल लिएर यसरी एउटा पार्ट जेड तलको अलिकति ठुलो यताबाट यसरी र यताबाट यसरी यसरी नजिक यसलाई ए प्रेस गरेर कन्ट्रोल सी र कन्ट्रोल भी अर्को साइड यता यता मुभ र अगाडिको दुईटा अगाडिको र पछाडिको दुईटालाई सिलेक्ट गरेर अलिकति माथि। त्यसपछि सेगमेन्ट सेभिङबाट यसरी सेभ गर्दा पनि हुन्छ अथवा पहिलाको प्रोसेस पनि तपाईले गर्दा हुन्छ। जुन प्रोसेस सजिलो लाग्छ त्यो प्रोसेस तपाईले युज गर्नु होला। कन्ट्रोल जेड सरी कन्ट्रोल वाई र ए प्रेस गरेर पछाडिको पार्टलाई कन्ट्रोल जी गर्न नभुल्नु होला। त्यसपछि सिमुलेट यसरी गर्दा पनि हुन्छ। र अब साडीको लागि एउटा यहाँ बक्स क्रिएट गर्छु। त्यसपछि यसलाई 3D भ्यूमा यसरी यहाँबाट यसरी रोटेट गरेर त्यहाँ एडजस्ट गरे। र यसरी नजिक त्यसपछि क्यान्सल ए अनि यसलाई कन्ट्रोल सी कन्ट्रोल भी अर्को साइड र यसलाई मुभ गरेर यता यसलाई चाहिँ अलिकति यता रोटेट यो साइड मुभ यता र यसरी रोटेट यहाँ। त्यसपछि यसलाई कन्ट्रोल सी र कन्ट्रोल भी अर्को यता कन्ट्रोल जी गरे। अब चाहिँ यसलाई यो साइड यसरी रोटेट मुभ यता। त्यसपछि अब अलिकति नजिक मुभ नजिक। अब फेरि कन्ट्रोल सी र कन्ट्रोल भी यता यसलाई चाहिँ यता यहाँ अथवा यसलाई नराखेर यसैलाई अलिकति लङ बनाउँदै हुन्छ।
त्यसपछि एउटा सेगमेन्ट सेभिङमा गएर सरी सेव कन्ट्रोल जेड स्लाइ यता र यसरी यो क्रस आएको छ कन्ट्रोल जेड स्ट्रेट गर्नुपर्छ हामीले त्यसपछि अब तलको पार्ट चाहिँ हामीले फ्री सेभिङबाट यहाँदेखि यहाँसम्म र यहाँदेखि त्यहाँसम्म भनेपछि यहाँदेखि यहाँसम्म लिएर गए शिफ्ट अनि यहाँदेखि यहाँसम्म अब यो प्रेस गरेर हेर्छु यो स्ट्रेट गएको छ कि क्रस गएको छ अहिले यो अब एडिट सेभिङमा गएर यसलाई राइट क्लिक रिभर्स सेभिङ र अहिले स्ट्रेट आयो पछाडिको पार्ट पनि मैले त्यही गर्छु फ्री सेभिङ यहाँदेखि यहाँसम्म र यतादेखि यतासम्म यसरी सेभ गरिसकेपछि एडिट सेभिङ पछाडिको पार्टलाई चाहिँ अलिकति सेन्टरमा पार्छु यसरी र सिमुलेट यति गरिसकेपछि फेब्रिक वानमा क्लिक गरेर डबल क्लिक गर्छु सारी लेखेँ यसलाई सेलेक्ट गरेर तलबाट टेक्सचर लिन्छु यहाँबाट एउटा टेक्सचर चुज गर्छु त्यसपछि यहाँबाट एडिट टेक्सचर 3D मा क्लिक गरेर यहाँ हाम्रो टेक्सचरमा क्लिक गर्छु र यसरी यहाँबाट ठुलो बनाउँछु अब देख्न सक्नुहुन्छ हाम्रो यो साडी रेडी भइसक्यो अब यसलाई फाइलमा गएर एक्सपोर्ट ओबिजे मा मैले क्लोथ्समा सारी लेखेर सेभ गरेँ ओबिजे फाइल र सेलेक्टर अवतारलाई डिसेलेक्ट सेलेक्टर प्याटर्नलाई टिक त्यसपछि यसलाई मल्टिपल वेल्ड अनि यसलाई ओके क्यारेक्टर क्रिएटरमा क्रिएट एसेसरी र यहाँबाट यीमा क्लोथ्समा गएर क्लोथ्समा गएर सारी यसरी इम्पोर्ट भइसकेपछि यसलाई मुभ टुल लिएर यसरी माथि लिएर आउँछु पछाडि अलिकति पछाडि लिएर आएँ अलिकति मुभ छ होला र यसरी एडजस्ट गरिसकेपछि यसलाई ट्रान्सफर्म स्क्रिन वेट डिफल्टमा राखेर एप्लाई त्यसपछि अब यो क्यारेक्टरलाई तपाईले सुज राख्न चाहनुहुन्छ भने सुज पनि राख्न सक्नुहुन्छ यहाँबाट सुजमा गएर मेरो कस्टममा सेभ छ कस्टम एप्लाई गर्छु देख्न सक्नुहुन्छ हामीले एउटा वर्ल्ड क्यारेक्टरलाई यसरी क्लोथ बनायौं
तपाईहरुलाई यो भिडियो मन परेमा लाइक शेयर कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नु होला र यो इस्युलाई मिलाउनको लागि यसलाई क्लोथलाई सिलेक्ट गरेर एडिट मेसमा जानुस् स्कल्प्ट यहाँबाट स्कल्प्ट गरिदिनुस् सरी कन्ट्रोल जेड यहाँबाट पुलमा गएर सरी पुल गर्नुस् सरी कन्ट्रोल जेड पहिला सुरुमा क्लोथलाई सिलेक्ट गर्नुपर्छ एडिट मेस स्कल्प्ट यसलाई स्कल्प्ट गर्नुस् अर्को साइड पनि छ भने अर्को साइड पनि यसरी मिलाउन सक्नुहुन्छ